हामी जारी राख्नेछौँ। नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, चुनावी मन्तव्य र यसमा आदरणीय दाजु मेयरको रूपमा आइसकेपछि हामी कार्यकर्तालाई अलिकति निर्देशनात्मक मन्तव्य राखिदिनका लागि म मेयर पदका प्रत्याशी आदरणीय जित्ने नेता जित्ने उम्मेद्वार फुलबहादुर डाङ्गीजीले अनुरोध गर्छु। धन्यवाद कार्यक्रम सञ्चालक भाइ। यस चुनावी सभा तथा घराई उपमहानगरपालिका वडा नम्बर 10 10 कार्यक्रम साबिरपुरका सभापति दीपक पाण्डेज्यू, कार्यक्रमका प्रमुख अतिथि माननीय सांसद राजु खनालज्यू, माननीय सांसद विशिष्ट अतिथि सुशीला चौधरीज्यू, जिल्ला कार्य समितिका नेता कमल ओलीज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्र दाजुभाइ दिदीबहिनीहरू, आज हामी चुनावको दौरानमा यो घोराई उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसका 19 वडामा वडा सदस्यदेखि लिएर अध्यक्ष उपमेयर र मेयरलाई कसरी जिताउने हो भन्ने सन्दर्भमा यहाँ भेला भएका छौँ। साथीहरू, तपाईँहरूको साथ पाएसम्म हामीहरूले यो घोराई उपमहानगरपालिकालाई एउटा सुन्दर नगरपालिका बनाउने हामीहरूले जमर्को गरेका छौँ। हामीहरूले 19 वडामा छुने हिसाबको एउटा चक्रपथ, ठुलो योजनाको चक्रपथ बनाउने, पुरानो दामोदर रोडलाई के अरे कुहिरेपानीदेखि अमराईसम्म जोड्ने, धर्नादेखि शीतलपुरसम्म जोड्ने, सदबरियादेखि के अरे यहाँ नारायणपुर हापुर हुँदै होलेरी जोड्ने हाम्रा मेन उद्देश्यहरू छन्। र हाम्रो सबैभन्दा ठुलो उद्देश्य भनेको प्रदेशको राजधानी डाङमा बनाउनु पर्छ भन्ने नेपाली काङ्ग्रेसको उद्देश्य रहेको छ। त्यसैले म धेरै लामो कुरा नगरेर, समय पनि छैन, यो काङ्ग्रेसको ऊर्जा भएको साबिक बिरपुर गाविस हो। अहिले घोराई उपमहानगरपालिकाका 5 वडा बनेका छन्। यसमा यहाँ नेपाली काङ्ग्रेसको अत्यन्त मजबुत भएको कारणले गर्दाखेरि तपाईँहरूले सम्पूर्ण वडाका सदस्य अध्यक्ष मेयरका उम्मेदवार उपमेयरका उम्मेदवारहरूलाई विजय बनाएर यो आफ्नो घोराई उपमहानगरपालिका कस्तो खालको बनाउने भन्ने भोलि फेरि हामी बौद्धिक वर्गसँग बसेर छलफल गरेर एउटा गु योजना बनाएर मास्टर प्लानिङ साथ अगाडि बढाएर यो घोराई उपमहानगरपालिकालाई एउटा सुन्दर उपमहानगरपालिका बनाउने हाम्रो जमर्को रहेको छ। त्यसैले तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूलाई हामीहरू नगरपालिकामा मेयर उपमेयर वडा सदस्य अध्यक्ष भइसकेपछि जनतालाई कसरी सुविधा दिनुपर्छ, कसरी सरल तरिकाले काम गर्नुपर्छ भन्ने एउटा भिजन लिएर हामीहरूले जनतालाई कति पनि दुःख नदिएर हामीहरूले काम गर्ने सोच बनाएका छौँ। हाम्रा धेरै अग्रजहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, विद्वान मित्रहरू हुनुहुन्छ, उहाँहरूसँग सल्लाह लिएर सुझाव लिएर हामीहरूले यो घोराई उपमहानगरपालिकालाई एउटा नमुनाकै सहर बनाउने हामीले योजना गरेका छौँ। यही कुराहरू राख्दै तपाईँहरूको माझबाट अहिले म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।